क्लास 11 को लागि च्याप्टर 9 अब यो मैले युज गर्ने बुक भनेको प्रिन्सिपल अफ फिजिक्स हो। सबैको प्रायःहरू जस्तोको यो आइएम पब्लिकेसनको यही हुन्छ। यो बुकको च्याप्टर 9 मा चाहिँ के छ भन्दाखेरि हिट एन्ड टेम्परेचर छ। हिट एन्ड टेम्परेचर छ भनेपछि अब हामीले के पढ्छौँ त भन्दाखेरि अबको टपिक भनेको चाहिँ हामीले पढ्ने भनेको हिट एन्ड टेम्परेचर हो है। हिट एन्ड टेम्परेचर पढ्दाखेरि के हुन्छ त भन्दाखेरि पहिला हामीले के बुझ्नुपर्छ, बेसिक कन्सेप्टदेखि बुझ्नुपर्छ। जहिले पनि हामीले कम्प्लेक्स चिजहरू हेर्ने भन्दा अगाडि, कम्प्लेक्स चिजहरू बुझ्ने भन्दा अगाडि हामीले पहिला के थाहा पाउनुपर्छ त बेसिक थाहा पाउनुपर्छ। बेसिक थाहा पाउनको लागि पहिला अब मैले यहाँ के लेखेको छु त भन्दाखेरि बेसिकहरू है। बेसिकहरू जस्तै हिट टेम्परेचरहरूको बेसिकहरू चाहिँ सबै मैले यसरी लेखेको छु है। र त्यो पछि हामी कम्प्लेक्स प्रब्लमहरूतिर चाहिँ हामी सल्भ गर्दै जान्छौँ। अब सुरु गरौँ है त। हिट एन्ड टेम्परेचर इन्ट्रोडक्सन 1 है, बेसिक पास्ट कन्सेप्ट होइन, 19मा पढेको कन्सेप्ट पास्ट कन्सेप्ट होइन। अनि त्यसपछि बेसिक कन्सेप्ट भइहाल्यो, इन्ट्रोडक्सन हो है त। हिट इज अ फर्म अफ एनर्जी विच प्रड्युसेस द सेन्सेसन अफ वार्मथ। हिट एनर्जी अफ अ बडी is the total sum of kinetic energy of the molecule contained in a body। अब सबैले थाहा छ हिट भनेको एउटा के हो भन्दाखेरि सेन्सेसन अफ वार्मथ हो। सेन्सेसन अफ वार्मथ हो, तर के हुन्छ त भन्दाखेरि सेन्सेसन अफ वार्मथ भएर पनि तर यसको चाहिँ अब मोलिकुलर थ्योरी सबैलाई थाहा हुनुपर्ने कुरा हो। यो क्लास 9 र 10 पहिले पढाइसकेको कुरा हो। यो मोलिकुलर थ्योरी भनेको सबैलाई पढाइसकेको कुरा हो। त्यही भएर यसमा मैले केही नयाँ नौलो जस्तो त मैले देखाएको छैन है। अब यो भनेको मोलिकुलर थ्योरी अनुसारको भयो। Heat is the form of energy that provides sensation of warmth है। अब heat energy is defined as a total sum of kinetic energy of a molecule in a body। Two bodies in thermal equilibrium may or may not be same at the same amount है त। हेर के थर्मल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि यस्तो स्टेट हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो हिट जुन बडीमा चाहिँ दुईवटा बडी छ, ए र बी दुईवटा बडी छ। अब म यहाँ एकचोटि म थर्मल इक्विलिब्रियमको बारेमा अलिकति यहाँ बुझाउनु पर्ने कुरा आउँछ है, म बुझाइदिइहाल्छु। थर्मल इक्विलिब्रियम भनेको के हो त भन्दाखेरि थर्मल इक्विलिब्रियम भनेको थर्मल इक्विलिब्रियम हेर यो के हो त भन्दाखेरि अब हेर है, बडी ए छ, बडी पी छ, यसको 30 डिग्री सेल्सियस छ अरे, यो के छ चिसोमा छ, यो जम्माको छ अरे 25 डिग्री सेल्सियस छ अरे। अब जब यो दुईवटा बडी कन्ट्याक्टमा आउँछ, यसरी हेर कन्ट्याक्टमा आउँछ, एले के गर्छ त भन्दाखेरि ए त हटर छ अनि बी कोल्डर छ। एले बीलाई के गर्छ त भन्दाखेरि अब हिट प्रोभाइड गर्छ। हेर है, यहाँ हिट प्रोभाइड हुँदैछ। एले बीलाई हिट गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब 30 डिग्री सेल्सियसबाट दुवैको टेम्परेचर के भइदिन जान्छ त भन्दाखेरि 20 डिग्री सेल्सियस भइदियो अरे। भनेपछि दुवैको टेम्परेचर सेम भयो त हो। टेम्परेचर सेम हुनलाई चाहिँ के हुन्छ भन्दाखेरि थर्मल इक्विलिब्रियम भन्छ। त्यस्तै गरी यहाँ के रहेछ भन्दाखेरि टु बडिज इन थर्मल इक्विलिब्रियम मे अर मे नट बी सेम, मे अर मे नट ह्याभ द सेम अमाउन्ट अफ हिट भनेको एउटा बडीले हिट सेम, एउटा बडीको हिट सेम हुन नि सक्छ, हिट सेम नहुन पनि सक्छ भन्न खोजेको हो है। हिट सेम हुन नि सक्छ, हिट सेम नहुन पनि सक्छ, त्यसमा कन्फ्युज हुने कुरा नै छैन है। हिट सेम हुन पनि सक्छ नहुन पनि सक्छ भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ दुवैको बडीको चाहिँ एउटा बडी ए छ, उसको चाहिँ के छ भन्दाखेरि थर्मल इक्विलिब्रियममा चाहिँ एउटा बडी कि त दुवै बडीको चाहिँ अमाउन्ट अफ हिट चाहिँ डिफ्रेन्ट हुनुपर्छ कि त सेम हुँदाखेरि थर्मल इक्विलिब्रियम चाहिँ हुन्छ है। त्यही भएर चाहिँ के भन्छ सेम हुन नि सक्छ नहुन पनि सक्छ। किन वाइ भनेर सोध्यो भने चाहिँ किनकि थर्मल इक्विलिब्रियम के हुन्छ त भन्दाखेरि एउटा बडी चाहिँ चिसो छ, एउटा बडी तातो छ, तर दुवै तातोको केसमा त के हुन्छ थर्मल इक्विलिब्रियम हुन्छ त हुँदैन नि त। दुवैको सेम टेम्परेचर छ भने हुन्छ त हुँदैन नि त होइन। त्यसलाई नै मान्नुपर्छ, तर टेम्परेचरमा डिफ्रेन्ट हुन्छ। थर्मल इक्विलिब्रियम भनेको द स्टेट वेन नो हिट इज एक्सचेन्ज बिट्विन टु बडिज इन कन्ट्याक्ट विथ इच अदर इज नोन एज द स्टेट अफ थर्मल इक्विलिब्रियम। यो कुरा बुझिहाल्यो। थर्मल एक्सपान्सन भनेको थर्मल एक्सपान्सन इज द इन्क्रिज अर डिक्रिज इन द भोल्युम अफ द मटेरियल। थर्मल एक्सपान्सन भनेको चाहिँ आइदर इन्क्रिज हुने डिक्रिज हुने साइजमा, भोल्युममा इन्क्रिज पनि हुनसक्छ डिक्रिज पनि हुनसक्छ। अब एउटा सिम्पल कुरा यो थर्मल एक्सपान्सनको भइहाल्यो। अब अर्को कुरा के छ भन्दाखेरि हिट इज मेजर्ड इन सिजिएस युनिट। सबैलाई थाहा छ हिट भनेको एउटा कज हो। इट इज मेजर्ड बाई क्यालोरी मिटर। एसए युनिट अफ हिट भनेको जुल हो र 1 क्यालोरी हिट भनेको 4.2 जुल हो। पहिला 1 जुल इज इक्वल्स टु 1/5 क्यालोरी पनि भनिन्छ
है त। अब हाम्रो के आउँछ भन्दाखेरि इफेक्ट अफ हिट आउँछ। इफेक्ट अफ हिटमा हामीले के पढ्छौँ त भन्दाखेरि इफेक्ट अफ हिटमा चाहिँ चेन्जिङ टेम्परेचर, यसले टेम्परेचर चेन्ज गर्छ। वेन अ बडी इज हिटेड देयर इज राइजिङ टेम्परेचर। बडीको जब बडीलाई हिट गर्छ राइजिङ टेम्परेचर हुन्छ, तर एक्सेप्ट एउटा कन्डिसनमा, जब चाहिँ सलिडदेखि लिक्विड हुन्छ र लिक्विडदेखि ग्यास हुन्छ त्यो स्टेटमा चाहिँ हुन्छ चेन्जिङ टेम्परेचर हुँदैन। किनकि आइसलाई जब पगालिन्छ त्यो हुन्छ सेम टेम्परेचरमा पग्लिन्छ। अब त्यही पानीलाई फेरि हामीले बोइल गरेर वाटर भेपर हुन्छ, त्यहाँ के भयो त भन्दाखेरि चेन्जिङ टेम्परेचर भयो त भएन नि त होइन। त्यही पानी आइस बन्छ, आइस छ सरी छ लिक्विड बन्यो रुम टेम्परेचरमै, रुम टेम्परेचरमा फेरि के हुन्छ त ग्यास हुन्छ। हो त्यहाँ के भयो त भयो त चेन्जिङ टेम्परेचर भयो त भएन नि त होइन। जस्तो रुम टेम्परेचर जस्तो त्यही रुम टेम्परेचरमा चाहिँ के हो भयो त चेन्ज भयो है। त्यही अमाउन्ट अफ हिट एनर्जीले चाहिँ चेन्ज भयो। स्टेट अफ म्याटर भनेको अब त्यही भयो है, लिक्विड इन्टु सलिड, सलिड इन्टु ग्यास भने जस्तै कुरा आयो। अब चेन्जिङ फिजिकल प्रपर्टिज भनेको कलर चेन्ज हुनसक्छ होइन, सेप चेन्ज हुनसक्छ, साइज चेन्ज हुनसक्छ, भोल्युम चेन्ज हुनसक्छ। चेन्जिङ केमिकल प्रपर्टिज र चेन्जिङ इलेक्ट्रिक प्रपर्टीलाई रेजिस्टेन्स यो सिम्पल भयो। अब यो कुरा भयो। अब एक्जाम्पल थर्मल इक्विलिब्रियमको एक्जाम्पलमा म यहाँ के दिन्छ भन्दाखेरि मेजरिङ बडी टेम्परेचर थ्रु अ थर्मोमिटर वर्क द्याट वे भने। थर्मल इक्विलिब्रियमको एक्जाम्पलमा के लिएँ त भन्दाखेरि मैले किन यो लिएँ त भन्दाखेरि हाम्रो मर्क्युरी थर्मोमिटर जुन छ हाम्रो बडीमा जब हामीले राख्छौँ त्यो दुईवटालाई के भन्छ थर्मल इक्विलिब्रियम नभएसम्म, त्यो पोइन्टमा नआएसम्म रुक्दैन नि त। अनि बल्ल रुकेपछि हामीले के भन्छ थर्मोमिटर हेर्दाखेरि के देखिन्छ त हो है हाम्रो बडीको टेम्परेचर यो रहेछ भनेर हामीले थाहा पाउँछ। त्यसलाई नै के भन्छ त भन्दाखेरि थर्मल इक्विलिब्रियम पोइन्ट भन्छ। अब त्यो एउटा एक्जाम्पल भयो। अर्को भनेको जस्तो एकदम नुहाएर आयो अरे होइन, हेर वेन अ बाथिङ पर्सन कम्स आउट बाथिङ बाई हट वाटर इट रिलेटिभली कोल्ड बिकज द बडी टेम्परेचर इन्टर्ड इन्टु थर्मल इक्विलिब्रियम विथ द हट एन्ड नाउ इट मस्ट ब्यालेन्स विथ द इन्भाइरोमेन्ट है। के भयो त भन्दाखेरि यहाँ कुरा के बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँको चाहिँ अब कुरा बुझ्नुपर्ने भन्दाखेरि चाहिँ के बुझिन्छ त सिम्पल कुरा छ। अथवा नुहाएर आएँ म तातो पानीमा नुहाएर आएँ अनि त्यो पछि म ठ्याक्क बाहिर निस्केर चिसो भयो। अब के भयो भन्दाखेरि अब मेरो बडी के भयो त त्यो सराउन्डिङ एटमोस्फियरसँग र मेरो बडीको टेम्परेचरसँग चाहिँ के भयो त अब थर्मल इक्विलिब्रियम नभएसम्म मेरो बडीको टेम्परेचर र त्यो के हुन्छ त हाम्रो बडीको टेम्परेचर र सराउन्डिङको टेम्परेचर सेम हुँदैन है। अब सेम हुनको लागि के छ थर्मल इक्विलिब्रियम हुन्छ। अनि त्यो चाहिँ भयो के हुन्छ सेम हुन्छ। टेम्परेचर भनेको डिग्री अफ हटनेस अर कोल्डनेस अफ बडी अर टेम्परेचर इज डिफाइन एज द एभरेज काइनेटिक एनर्जी अफ मोलिकुल कन्टेन्ट इन द बडी। यो चाहिँ मोलिकुलर थ्योरी अनुसार भयो है। अनि अर्को कुरा के भयो त भन्दाखेरि यहाँ हेर्दाखेरि टेम्परेचर भनेको टु बडिज इन थर्मल इक्विलिब्रियम मस्ट ह्याभ सेम टेम्परेचर। यसमा चाहिँ सेम टेम्परेचर हुनै पर्छ भने थाहा पाइने टेम्परेचर हो है। दुईवटा बडी छ हेर है, दुईवटा बडी छ भने दुईवटा ए र ए बडी छ, बी बडी छ। फेरि सेम डिफिनेसन दिन्छु, ए बडी छ बी बडी छ। त्यहाँ के छ त भन्दाखेरि सबै कुरा छ तर त्यहाँ के हुन्छ टेम्परेचर हो भने चाहिँ के हुन्छ त चेन्ज हुन्छ त हुँदैन नि त। अब कुरा आउँछ नयाँ टपिक 11मा भनेको जेरोथ ल अफ थर्मोडाइनामिक्स है त। जेरोथ ल अफ थर्मोडाइनामिक्सले के भन्छ त भन्दाखेरि इम्पोर्टेन्ट टपिक हो है यो। जेरो ल अफ थर्मोडाइनामिक्सले के भन्छ त भन्दाखेरि इफ टु बडिज आर सेपरेटली इन थर्मल इक्विलिब्रियम विथ अ थर्ड सिस्टम देन दे मस्ट बी इन थर्मल इक्विलिब्रियम विथ इच अदर। के भन्यो त यहाँ के बुझ्यो भन्दाखेरि के बुझिन्छ त भन्दाखेरि बडी ए छ बडी बी छ। अब त्यो बडी ए र बडी बीको टेम्परेचर के छ थर्मल इक्विलिब्रियममा कनेक्ट छ अरे, एकअर्कासँग कनेक्टेड छ। अब एउटा के भयो त थर्मल इक्विलिब्रियम पोइन्टसम्म उनीहरूको चाहिँ बडी टेम्परेचर चेन्ज भयो, सेम भयो, थर्मल इक्विलिब्रियम भयो। तर अब अर्को बडी पनि छ अरे है। अब जस्तो यहाँ मैले अघि नै मैले यसकै एक्जाम्पलहरू गरिरहेको थिएँ अघि नै के छ त भन्दाखेरि बडी ए छ, बडी बी छ, बडी सी छ। जस्तो ए र सी के छ थर्मल इक्विलिब्रियममा छ, थर्मल इक्विलिब्रियम भइसक्यो यिनीहरूको। अब फेरि सीले बीमा गयो अरे, यानि के भयो त अब थर्मल इक्विलिब्रियम भयो। अब यो सी र बी थर्मल इक्विलिब्रियम भएपछि अब यो ए र बी पनि के भन्छ सेम हुन्छ यिनीहरूको दुईजनाको टेम्परेचर। यसलाई के भन्छ त भन्दाखेरि यो फिनोमिनालाई के भन्छ त भन्दाखेरि हाम्रो जेरोथ ल अफ थर्मोडाइनामिक्स यो भन्छ है। यसलाई चाहिँ यो भन्छ है, यसरी हुन्छ हेर है। अब यसको डिग्री अब यसको 30 डिग्री छ, यो पनि 30 डिग्री हुन्छ, यो पनि 30 डिग्री हुन्छ, यसरी चाहिँ बढ्दै जाने हो। अब यो कुरा त भइहाल्यो, थर्मोडाइनामिक्सको कुरा नै आउने हो यसमा नि है। सबैमा हामीले पढ्यौँ भने थर्मल इक्विलिब्रियमको बारेमा पढिरहेको छु मैले। दुईवटा सिस्टम छ कि त इफ टु बडिज आर सेपरेटली इन थर्मल इक्विलिब्रियम विथ द थर्ड सिस्टम देन they must be in thermal equilibrium
विथ इच अदर भनेर थर्मोडाइनामिक्सले भन्छ। के अरे सरी हाम्रो यो जेरोथ ल थर्मोडाइनामिक्सले भन्छ। अब एउटा इक्जाम्पल छ, यहाँ इक्जाम्पल हेर्नुपर्छ हामीले। यहाँ मैले इक्जाम्पल ल्याएको छु, यहाँ के छ, बडी ए छ, बडी बी छ, देखिरहेको छ, बडी ए छ, बडी बी छ। यहाँ हेर, यो पार्टमा हेर्दाखेरि के छ त भन्दाखेरि सी छ, पार्ट एबिसी छ। एले सीलाई पहिला दियो, थर्मल इक्विलिब्रियम भयो, सीले बीलाई हिट दियो, थर्मल इक्विलिब्रियम भयो। यसरी चाहिँ के हुन्छ, अब यहाँ किन थर्मल इक्विलिब्रियम भयो त, ए र बीको चाहिँ किन थर्मल इक्विलिब्रियम भएन त भन्दाखेरि कन्डक्टिङ वाल छ नि त यो। हेर यो कन्डक्टिङ वाल छ अरे, यो बिचमा कन्डक्टिङ वाल छ, त्यही भएर यसको टेम्परेचर के भयो त सेम भयो। अब एले बीलाई दिँदाखेरि के हुन्छ, टेम्परेचर यहाँ के छ त कन्टिन्यू छ छैन, त्यही भएर है। सिम्पल कुराहरू हो। लेट अस कन्सिडर 3 thermodynamical system ABC. Let A and B are separated from each other by a non-conducting wall and a conducting wall. Separate C from A and B. If they are left as for the same some time, heat flows between A and C and between B and C. तर A and B सम्म हुन्छ त हुँदैन, किनकि बिचमा के छ, कन्डक्टिङ वाल छ। यही कुराहरू भयो। अब थर्मोमेट्रीको कुरा आउँछ। थर्मोमेट्री भनेको द ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द measurement of the temperature is called thermometry. The branch of science that deals with the measurement of the temperature is one heat relating to the measurement. The branch of science that deals with the heat relating to the measurement of temperature of a body is a thermometry. के रहेछ त भन्दाखेरि थर्मोमेट्री भनेको ब्रान्च अफ साइन्स हो। द ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द मेजरमेन्ट अफ टेम्परेचर अफ अ बडी भन्न नि पाइयो। अर्को के भन्यो त, ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द हिट रिलेटिङ टु द मेजरमेन्ट अफ टेम्परेचर अफ अ बडी इज कल्ड थर्मोमेट्री है। अब लोवर फिक्स पोइन्ट छ। लोवर फिक्स पोइन्ट भनेको द लोवर फिक्स पोइन्ट भनेको एउटा आइस पोइन्ट भन्छ, सबैभन्दा लो पोइन्ट। त्यो सब्सटेन्सको सबैभन्दा लो पोइन्ट कहाँसम्म छ त, सबैभन्दा चिसो चाहिँ कहाँ हुन्छ त, त्यो भनेको पोइन्ट के भन्छ त, लोवर फिक्स पोइन्ट भन्छ। लोवर फिक्स पोइन्ट इज द पोइन्ट इन विच द यस्तो भने द प्योर मेल्टिङ आइस एट नर्मल टेम्परेचर नर्मल एटमोस्फेरिक प्रेसर इज कल्ड लोवर फिक्स पोइन्ट। सिधै सिम्पल कुरा नजानुपर्छ यहाँ है। द मेल्टिङ अफ आइस एट नर्मल एटमोस्फेरिक प्रेसर इज कल्ड लोवर फिक्स पोइन्ट। द लोवर फिक्स पोइन्ट भनेको के रहेछ त, द लोवर फिक्स पोइन्ट भनेको चाहिँ द प्योर मेल्टिङ अफ आइस एट नर्मल एटमोस्फेरिक प्रेसर इज कल्ड लोवर फिक्स पोइन्ट। एन्ड नाउ अप्पर फिक्स पोइन्ट। अप्पर फिक्स पोइन्ट इज द हाइएस्ट फिक्स पोइन्ट है। हाइएस्ट कहाँसम्म चाहिँ बोइल हुन्छ, कतिसम्म चाहिँ तातो हुन्छ भनेर चाहिँ अप्पर फिक्स पोइन्ट भन्छ। अब सिम्पल के भन्छ त, यहाँ फेरि के भन्नुपर्छ त, द प्योर बोइलिङ अफ वाटर इन एट भन्ने हुन्छ एट नर्मल एटमोस्फेरिक प्रेसर इज कल्ड अप्पर फिक्स पोइन्ट। सिम्पल। के लोवर फिक्स पोइन्ट भनेको के रहेछ त भन्दाखेरि, लोवर फिक्स पोइन्ट भनेको चाहिँ सिम्पल कुरामा चाहिँ आइस पोइन्ट भन्छ। किन आइस पोइन्ट भन्छ भन्दाखेरि सबैभन्दा कम टेम्परेचर भएकोलाई चाहिँ लोवर फिक्स पोइन्ट भन्छ। अप्पर फिक्स पोइन्ट भनेको सबैभन्दा हाई टेम्परेचरको चाहिँ अप्पर फिक्स पोइन्ट भयो। अब डेफिनेसन सोध्यो भने के भन्नु पर्यो त भन्दाखेरि, द प्योर मेल्टिङ अफ आइस एट नर्मल एटमोस्फेरिक प्रेसर इज कल्ड लोवर फिक्स पोइन्ट। द प्योर मेल्टिङ अफ वाटर एट नर्मल फिक्स पोइन्ट इज कल्ड। डिफ्रेन्ट टेम्परेचर स्केल भनेको यहाँ मैले लिएको छु। डिफ्रेन्ट टाइपको टेम्परेचर स्केलहरू 5वटा मात्रै छ, धेरै इम्पोर्टेन्ट छ। यो अलिकति एमसिक्यूहरू आउन सक्ने क्वेसनहरू भयो। योहरू अलिक राम्रोसँग हामीले फोकस गर्नुपर्छ है। यो कुराहरूलाई चाहिँ हामीले मजाले फोकस गरेर पढ्नुपर्छ। अब हेर, यहाँ के छ त भन्दाखेरि सेल्सियस छ, देखिरहेछ सेल्सियस भनेर देखिरहेछ हाम्रो। अर्को सेल्सियस छ, अनि अर्को के छ फेरेनहाइट छ, अर्को केल्भिन छ, अर्को र्युमर छ, र अर्को के छ ऱ्याङ्किङ छ है। 5वटा छ। अब म सिम्पल कुरामा भनिदिइहाल्छु। अब लोवर फिक्स पोइन्ट भनेको सबभन्दा लो आइस पोइन्ट भइहाल्यो, यो भनेको बोइलिङ पोइन्ट भइहाल्यो है। अब यहाँ के हुन्छ त भन्दाखेरि सेल्सियस भनेको चाहिँ अब हाम्रो सेल्सियस कि त सेन्टिग्रेड भन्छ। सेन्टिग्रेडको के हुन्छ त भन्दाखेरि लोवर फिक्स पोइन्ट भनेको 0 डिग्री सेल्सियस हुन्छ। अप्पर फिक्स पोइन्ट भनेको 100 डिग्री सेल्सियस हुन्छ। ल नम्बर अफ डिग्री भनेको 100 भइहाल्यो। फेरेनहाइटको 32 डिग्री फेरेनहाइट हुन्छ। अनि त्यो पछि अप्पर फिक्स पोइन्टमा के हुन्छ त भन्दाखेरि हाम्रो यो फेरेनहाइटको चाहिँ 212 फेरेनहाइट हुन्छ। अनि त्यो पछि हाम्रो केल्भिनको के हुन्छ 273 केल्भिन भनेको
लोवर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट भनेको के हुन्छ भन्दाखेरि 373 केल्भिन हुन्छ। रुमरको 0 डिग्री रुमर हुन्छ, 80 डिग्री रुमर हुन्छ। ऱ्याङ्किङको के हुन्छ 492 ऱ्याङ्किङ हुन्छ, 672 ऱ्याङ्किङ हुन्छ अप्पर फिक्स पोइन्टमा। अब यहाँ हेर है यसरी फर्मुला यहाँ डिराइभ भइरहेको छ कि अब यहाँ यो कुरा चाहिँ कहाँ चाहिन्छ त यार भन्यो भने चाहिँ यहाँ चाहिन्छ यो फर्मुलामा रिलेसनसिप बिट्विन टेम्परेचर स्केल्स फर्मुला। रिडिङ भनेको कुन रिडिङ भनेको यो सेल्सियस फेरेनहाइट केल्भिन रुमर यो आर यो सिम्बलहरू जुन छ यो भयो रिडिङमा। रिडिङ भनेको चाहिँ है रिडिङ भनेको के हो त भनेर कन्फ्युज नहुने। रिडिङ भनेको यही हो है रिडिङ भनेको यही हो यो फेरेनहाइट अहिले भर्खर पढेको। रिडिङ माइनस लोवर फिक्स पोइन्ट भनेको लोवर फिक्स पोइन्ट माथिको लोवर फिक्स पोइन्ट अनि यो के हुन्छ भन्दाखेरि अप्पर फिक्स पोइन्ट माइनस लोवर फिक्स पोइन्ट आउँछ यहाँ यसरी। अनि हाम्रो यहाँ लास्टमा डिराइभ के हुन्छ त यो हुन्छ। हेर यो मैले भनिहालेँ हेर जस्तो कि अब मैले यहाँ यो कपीलाई हटाएँ ल मैले यहाँ एउटा इक्जाम्पल लिन्छु। अब यहाँहरूमा है एउटा छ सेल्सियस छ भयो। सेल्सियसको लोवर फिक्स पोइन्ट भनेको 0 डिग्री सेल्सियस छ। अप्पर फिक्स्ड पोइन्ट भनेको 100 डिग्री सेल्सियस छ। के पढ्यो त भन्दाखेरि रिडिङ माइनस लोवर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोवर फिक्स पोइन्ट। अब रिडिङमा के छ त हामीले के पढ्यो सेल्सियस माइनस 0 100 माइनस 0 C/100। जस्तो ऱ्याङ्किङको गरौँ है ऱ्याङ्किङको आरए हो है आरए। अब रिडिङमा आरए लेख्यो लोवर फिक्स पोइन्ट के हो त भन्दाखेरि 492 अप्पर फिक्स पोइन्ट के हो त 672 माइनस लोवर पोइन्ट यो भयो। यो गर्नु त कति हुन्छ आरए माइनस 492 अपन 180 हुन्छ यो भयो फर्मुला है। यो कुराहरू बुझ्नुपर्छ है। र आजको लागि यति नै छ। अब अर्को भिडियोमा म अर्को क्वेसनहरू पनि लिएर आउँछु। आजको लागि चाहिँ यति नै गरौँ है।